एमसीसी पास नगरे गठबन्धन तोड्ने देउवाको चेतावनी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज क्याफ्ट एमसीसी पारित गर्नै पर्ने बाध्यतामा आफू रहेको बताएका छन्। उनले एमसीसी पास नभई 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिएका छन्। शनिबार साँझ सत्तारूढ 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका देउवाले लगत्तै एमसीसी बारे छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल र नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की थिए। बैठकमा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताएका छन्। फेब्रुअरी 1 मा एमसीसी अनुमोदन गराउन अमेरिकाले म्याद दिएको कुरा प्रधानमन्त्रीले सुनाउनु भयो। एमसीसी अध्ययन कार्यदलमा समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ नभए हामी फिर्ता लान्छौं भनेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। एक सहभागीका अनुसार बैठकमा शीर्ष नेताहरूबीच केही बेर चर्का चर्की नै भएको थियो भन्छन्। हिजोको घम्साघम्सी देख्दा त एमसीसीकै कारण गठबन्धनै टुट्छ कि जस्तो पो देखिन्छ। उनले एमसीसी पास गर्नै पर्ने भएकाले सहयोग गर्न अरू दलका नेताहरूसँग आग्रह गरे, तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू त्यसमा सहमत भएनन्। कार्यदलमा रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यही अवस्थामा संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्न नसकिने बताएका छन्। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा प्रस्ताव पेश गर्ने अडान मात्रै लिएनन्। तपाईहरूलाई मन लागे भोट हाल्नुस्, मन नलागे नहाल्नुस् भनेका छन्। प्रधानमन्त्रीजी अलिकति दबावमा देखिनुहुन्थ्यो। उहाँले एमसीसी यही अधिवेशनबाट पारित गर्नुपर्छ नत्र भनी गठबन्धन टुट्छ भन्नुभयो। अर्का एक शीर्ष नेताले भने हामीले पनि एमसीसीमा एमाले अध्यक्ष ओलीसित मिल्नु छ भने मिल्नुस्, पास गर्नुस्, त्यसरी चालझेल गरेर गठबन्धन जोगाउनु पनि छैन भन्यो। एक सहभागीका अनुसार बैठकमा शीर्ष नेताहरूबीच केही बेर चर्काचर्की नै भएको थियो भन्छन्। हिजोका खम्साखम्सी देख्दा गठबन्धन सङ्कटमा पर्ने देखेपछि माओवादी र एकीकृत समाजवादीका नेताहरूले सभामुख मार्फत 10 दिन संसद बैठक स्थगित गराएका छन्। माघ 16 गते बोलाइएको प्रतिनिधि सभाको बैठक संघीय सदस्य सचिवालयको शनिबार साँझ नै सूचना जारी गरेर 10 दिन स्थगित गरेको थियो। अब संसद बैठक 10 दिन स्थगित गरौं, यही बीचमा फेब्रुअरी 1 पनि जान्छ, के हुँदो रहेछ हेरौं भनेर हामीले संसद बैठक 10 दिनपछि सार्यौं, एकीकृत समाजवादीका नेता खनालले भने। उनले यही अवस्थामा एमसीसी अनुमोदन नहुने पनि बताए। एमसीसीमा यत्रा विधि आपत्तिजनक कुरा छन्, नसोचिएसम्म अनुमोदन हुँदैन, खनालले अनलाइन खबरसित भने। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले गठबन्धन टुट्दा आउँदै गरेको चुनावमा आफूलाई खाटा पर्ने सम्भावना देखेका छन्। त्यसले एमसीसी पनि अनुमोदन गराउने र स्थानीय निर्वाचनसम्म गठबन्धन पनि जोगाएर जाने पक्षमा छन्। यो पार्टीको कुरै होइन, नेताले गर्दा नमिलेको मात्र हो। बालुवाटार स्रोतले भन्यो, एकीकृत समाजवादीका झलनाथ खनाल र माओवादीका नारायण काजी श्रेष्ठ मात्रै अलिकति चलक लचक भएर धेरै कुरा मिल्छ। श्रेष्ठ र खनाल दुवै सत्ता गठबन्धनले बनाएको एमसीसी परियोजना बारे अध्ययन गर्न बनेको कार्यदलमा छन्। दुई नेता गठबन्धन जोगाउने शर्तमा एमसीसी अनुमोदन गर्न तयार भए भने संसदबाट संकल्प प्रस्ताव पारित गर्न प्रधानमन्त्री देउवा सहमत छन्। देउवाले आइतबार बिहान पनि श्रेष्ठ खनालसँग एमसीसी अनुमोदन गर्ने विषयमा नै संवाद गरेका थिए, तर दुवै नेताबाट सकारात्मक जवाब नभएकाले प्रधानमन्त्री देउवाले एमालेको साथ लिएर भए पनि एमसीसी अनुमोदन गराउन छलफल थालेको निकट नेताहरूको भनाइ छ। 29 असारमा प्रधानमन्त्री भएपछि एमसीसी अनुमोदन गराउन देउवाले यो तेर्सो चमर्को गरेका हुने सकेका दुवै प्रयास गठबन्धनका नेताहरूकै असहमतिका कारण सम्भव हुन सकेको थिएन। त्यसपछि देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका थिए। त्यतिखेर ओलीले सत्ता गठबन्धन तोड्ने शर्तमा एमसीसी अनुमोदन गराउन तयार भएको बताएका थिए। यो पटक भने देउवाले त्यस्तो वचन पाइसकेको जानकारहरू बताउँछन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। भट्टराईले भने आलटाल नगरी एमसीसी पारित गरौं, त्यही बहानामा गठबन्धन नटुटोस्। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आलटाल नगरी एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने बताएका छन्। यही बहानामा सत्ता गठबन्धन नटुटोस् भन्दै उनले सर्वसम्मति एमसीसी पारित गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौं, सबै एकमुख भएर जनतालाई बुझाउँ, यही बहानामा प्रतिगमन विरोधी गठबन्धन नटुटोस्। एमसीसी प्रकरण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भन्दै भट्टराईले थप लेखेका छन्। देश थप कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रको चलखेलबाट देश बर्बाद नहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका लागि सत्ता गठबन्धन टुटाउने चेतावनी दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईको यो धारणा सार्वजनिक भएको हो। प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पारित गराउने पहल थालिसकेका छन्। सत्ता गठबन्धनका प्रमुख घटना नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले भने जस्ताको तस्तै एमसीसी पारित गर्न नहुने बताउँदै आएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं।
सानो जातसँग गई भनेर माइतीले जिउँदै मारे श्रीमानको पनि भिरबाट लडेर एकै दिन मृत्यु भएको छ। विज्ञान र प्रविधिको युग भनिने यो 21औं शताब्दीमा पनि अझै हाम्रो देश नेपालमा भने मान्छेहरू अन्धविश्वास र रूढिवादी परम्पराको पछाडि लागेको देख्दा नै हामी अनुमान लगाउन सक्छौँ कि हामी नेपाली कति पिछाडिएका छौँ। अरू देशका जनशक्ति चन्द्रमा लगायत अन्य ग्रहमा बस्ती बसाउने कुरामा तल्लीन रहँदा हाम्रो देशमा भने अझै मान्छेहरू जातपात छुवाछुतदेखि लिएर स्त्री अन्धविश्वासलाई लिएर झगडा गरिरहेका छन्, जुन आफैमा एउटा लज्जास्पद विषय रहेको छ। भनिन्छ माया अन्ध हुन्छ, जब मान्छे मायामा पर्छ तब उसले वरिपरि माया सिवाय केही देख्दैन। ऊ आफ्नो मायाको लागि जुनसुकै हद पार गर्न तयार हुन्छ, तर यसरी सीमा भन्दा धेरै गरिएको माया बिरलै मात्र सफल हुन्छ। इलाम घर भएकी कुमारी तामाङले पनि म्याग्दी घर भएका तीर्थबहादुर परिवार नाम गरेका एक पुरुषसँग माया लाउँछिन्, तर अरूको मायाले सार्थकता भनी पाउन सक्दैन। पहिले त उनीहरू दुई फरक जातका घर परिवारको समर्थन बिना नै उनीहरूले आफू खुसी विवाह गर्छन्। आफू खुसी गरेको विवाहबाट पनि कुमारीलाई खुसी मिल्दैन। 3 छोरीहरू जन्मेपछि उनका श्रीमानको भिरबाट लडेर मृत्यु हुन्छ, जसले उनको जीवनमा आँधीबेरी नै ल्याउँछ। परिवारले त उनको मायामा साथ दिएन, भगवान पनि उनको माया प्रेमको शत्रु बनेर निस्के। कलकलाउँदो उमेर 3 छोरीहरूको बोझ, तर उनी अहिले एक्लै अनि सामर्थ्यहीन भएकी छिन्। उनी कुमारी तामाङ आज मिडियामा आफ्ना दुःख अनि पीडा भरिएको मन लिएर आफ्ना 3 छोरीहरूसहित मिडिया सामु आएकी छिन्। जात नमिले पनि मन मिलेपछि तीर्थबहादुरसँग आफ्नो परिवारले आफ्नो जात ढाँटेर भए पनि विवाह गरिन् उनले। तर विवाह गरेको केही समयपछि नै तीर्थबहादुर छेत्री नभएर परिवार भएको कुरा बाहिरियो। जात थाहा पाएपछि त यता माइती पछिको लागि आफू मरेको सरह भएको उनी बताउँछिन्। श्रीमान विदेश गए तर खासै राम्रो कमाई भने गर्न सकेनन्, उल्टो ऋणमा परेको र त्यसपछि बुढाले दैनिक ज्याला मजदुरी गरेर नै घर खर्च टारेको उनी बताउँछिन्। पछाडि डोको भरि स्याउ सुन्तला र अगाडि नानी बोकेर पनि आफूले पेट पाल्नुपर्ने स्थिति समेत आएको उनी बताउँछिन्। विवाह भएको 12 वर्षपछि श्रीमान भिरबाट लडेर मरे। अहिले एक महिलाको घरमा झाडु पोछा गरेर आफ्नो जीविका चलाइरहेकी उनी। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संसदबाट एउटा कानुन पनि पास गराउन सक्ने अवस्थामा सरकार नरहेको भन्दै उनले भने अहिलेको राज्य अवस्थालाई नै असफलतातर्फ लैजाने प्रयासहरू क्रियाशील भइरहेको देखिन्छ। यस्तो अवस्थामा यो गठबन्धन गम्भीर नहुने हो भने, विकास नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि प्रश्न उठ्न सक्छ। सञ्चार मन्त्री कार्कीका अनुसार ऐन संशोधन गर्न आवश्यक भए त्यसको प्रक्रिया अघि बढाउन पनि बैठकले सरकारलाई सुझाव दिएको छ। सोनम 4748 मतभारसहित विजयी भएका थिए भने गठबन्धनबाट उठेका जनता समाजवादी पार्टीका हेमराज राईलाई त्यहाँ 5 दलबाटै धोका भयो। प्रदेशतर्फ सोनामले 42 जना सांसदको 2016 मतभार ल्याउन सफल भएका थिए। पराजित जसपाका हेमराज राईले 49 सांसदको 2352 मतभार ल्याए। राईले यो हारलाई आफ्नै व्यक्तित्वको कारण पनि भनेर चित्त बुझाएका छन्। साथै प्रदेशमा सोनमले एमालेबाट एक्लै जित निकाल्दा पनि निराश भएनन्। हेमराज उनी जयन्तीलाई भेट्न शुक्रबार विराटनगर स्थित इस्टर्न स्टाफ होटल पुगे। नाताले दाजु पनि एकै गाउँका हेमराजले हार्दा जयन्तीलाई चित्त दुखेको रहेछ। गठबन्धनबाटै धोका हुँदा हारेका हेमराजलाई देख्ने बित्तिकै जयन्ती भावुक हुँदै रुन पुगिन्। प्रदेश 1मा जयन्ती र झापाका गोपाल बहादुर बस्नेत जित्न हारेका हेमराजले विराटनगरमै पुगेर उनीसँग मिलेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको आरोप नलगाउनुहोस्, भ्रष्टाचार गर्नुभन्दा झुन्डिएर मर्न तयार छु भनेर धुर्मुसले एका बिहानै भनेका छन्। हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल र कञ्जुना घिमिरेको सामाजिक संस्था धुर्मुसुन्तली फाउन्डेसन नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गर्ने भएको थियो र अहिले काम निकै अगाडि पुगे पनि आर्थिक अभावले खासै काम गर्न पाएका छैनन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धुर्मुसुन्तलीले उक्त कुरा सार्वजनिक गरेका थिए भने यसअघि धुर्मुसुन्तलीले क्रिकेट स्टेडियम बनाउने चर्चा चल्दै र स्वयं धुर्मुसुन्तलीले पनि चासो देखाएका थिए, जसमा उनका भाइ कुमार कटेल जिग्री पनि यस विषयमा ठूलो चासो देखाउँदै आएका थिए भने फलस्वरूप उनले उक्त ठूलो घोषणा गरेका थिए। तर अहिले धुर्मुस र सुन्तलीलाई भ्रष्टाचारको आरोपमा मुद्दा गर्दा गरिएको छ। रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै फाउन्डेसनलाई मुद्दा हालिएको हो। यसरी मुद्दा लागेपछि अब उनीहरूको फाउन्डेसनले के खेप्नु पर्ने हो र लगाइएको आरोप साबित होला कि नहोला त्यो भन्ने हेर्न बाँकी छ। भर्खर धुर्मुसले आफ्नो अभिव्यक्तिमा भनेका छन्, यदि मैले कुनै पनि परियोजनामा त्रुटि कमी कमजोरी गरेको रहेछु र कहीँ अनियमितता गरेको रहेछु भने मलाई जे सजाय दिए पनि म भोग्न तयार छु। यदि कसैलाई केही कन्फ्युज हुन्छ भने म त्यही छु। रङ्गशालामा हामीले गरेको हिसाबले जो कोहीले पनि गर्न सक्नुहुनेछ, तर हामी मौन बस्यौं, यी कुराको हामीले खण्डन गरेनौं। भन्दैमा यो भनेर कृपया कसैलाई अपिसा नलगाइदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, रङ्गशाला बनोस्, सबै खेलाडीहरूको लागि होस् भनेर एउटा सहयोगी भूमिका निर्वाह गर्न अगाडि बढेको व्यक्ति मात्रै हो। हामी
त्यस्तो कुनै ठुलो व्यक्ति होइनौ, त्यसरी लाग्या व्यक्ति हुँ, तर आज किन शिकार भइरहेछु, यस्तो रे उस्तो रे भन्दै वास्तविकता के हो भन्ने कुरा हेर्नुपर्छ। अझै सबै कुरा हामी संस्थागत रूपमा सार्वजनिक गर्ने तयारीमा छौँ, छिट्टै गर्नेछौँ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेठभित्र स्थानीय तहको चुनाव गर्न सत्तारूढ गठबन्धन तयार भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलहरू जेठ साताभित्र स्थानीय तहको निर्वाचन गर्न तयार भएका छन्। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले बैठकले जेठभित्रमा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको हो। बैठकमा सहभागी सञ्चालन तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनका अनुसार गठबन्धनको निर्णयपछि अब सरकारले निर्वाचन आयोगसँगको परामर्शमा स्थानीय तहको निर्वाचनको मिति तोक्नेछ। बैठकले स्थानीय तथा निर्वाचन ऐन 2073 संशोधन गर्ने पनि निर्णय गरेको छ। ऐनमा रहेको स्थानीय तहको जनप्रतिनिधिको कार्यक्रम सम्बन्धी व्यवस्था गर्ने नेपालको संविधानसँग बुझाए